नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामीले भ्यालेन्टाइन स्पेशल रेसिपी लिएर आएका छौं। यदि तपाईले आफ्नो भ्यालेन्टाइनलाई डिनरको लागि इन्भाइट गर्नु भएको छ र आफैले केही बनाएर खुवाउने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईलाई एकदमै काम लाग्छ। यो भिडियोमा हामीले डार्क चकलेटमा स्ट्रबेरीलाई डुबाएर व्हाइट चकलेटले गार्निश गरेका छौं। साथै डार्क चकलेट चीज केक ग्लासमा बनाएर पनि तयार पारेका छौं। यो रेसिपी बनाउन एकदमै सजिलो छ र खासै बेकिङ स्किल्स पनि चाहिँदैन। आउनु सुरु गरौँ आजको यो रेसिपी। एउटा भाँडोमा पानी लिनुस् र ग्यासमा उम्लिन राखिदिनुस्। त्यो भाँडोमाथि एउटा बल राखिदिनुस् र त्यसमा 400 ग्राम डार्क चकलेट सानो सानो टुक्रा गरेर एड गरिदिनुस्। हामीले 70% डार्क चकलेट प्रयोग गरेका छौं। तपाईले 50 देखि 70% जति पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी चकलेट पगाल्दा बलले पानीलाई छुनु हुँदैन, नत्र चकलेट डढ्न सक्छ। तपाई चकलेटमा 2 ठूलो चम्चा जति चिनी र 2 ठूलो चम्चा बटर पनि एड गरिदिन सक्नुहुन्छ। मैले चाहिँ चकलेट मात्र प्रयोग गरेको छु। हाम्रो डार्क चकलेट पग्लिसकेको छ, तपाई देख्न सक्नुहुन्छ। यसको टेक्सचर एकदमै स्मुथ छ। यस्तो स्मुथ भएपछि यो मिक्सरलाई तपाईले निकाल्नुस् र अर्को एउटा नयाँ बल लिनुस् र त्यसमा 100 ग्राम व्हाइट चकलेटलाई पनि सानो सानो टुक्रा गरेर एड गरिदिनुस् र व्हाइट चकलेटलाई पनि डार्क चकलेट जसरी नै पग्लिन दिनुस्। यता हाम्रो व्हाइट चकलेट पग्लिदैछ, यही बेला हामी हाम्रो स्ट्रबेरीलाई डार्क चकलेटमा डुबाएर तयार पार्छौं। सबैभन्दा पहिला एउटा प्लेटमा बेकिङ पेपर राख्नुस् र अब एक एक गरेर तपाई स्ट्रबेरीलाई डार्क चकलेटमा डुबाउन सक्नुहुन्छ। भिडियोमा देखाए जसरी स्ट्रबेरीको माथिको पत्तामा समातेर लगभग 2/3 भाग डुबाउनु पर्ने हुन्छ। डुबाउन अप्ठ्यारो भयो भने तपाई सिन्काले स्ट्रबेरीमा घोचेर पनि स्ट्रबेरीलाई चकलेट ससमा डुबाउन सक्नुहुन्छ। एक एक गरेर सबै स्ट्रबेरी डुबाएर तयार पार्नुस्। अब यो चकलेटमा डुबाएको स्ट्रबेरीलाई 15 मिनेट फ्रिजमा रेस्ट गर्न राखिदिनुस्। यता हाम्रो व्हाइट चकलेट पनि पग्लिसकेको छ। चकलेटको टेक्सचर हेर्नुस् त एकदमै स्मुथ हुनुपर्छ। हामी एउटा बेकिङ पेपरको टुक्राबाट पाइपिङ ब्याग तयार पार्छौं। भिडियोमा देखाए जसरी पेपरलाई रोल गर्नुस् र सोली जस्तै बनाउनुस्। तपाई साच्चीकै पाइपिङ ब्यागै प्रयोग गर्न पनि सक्नुहुन्छ। यो सोलीमा व्हाइट चकलेट भर्नुस् र अघि डार्क चकलेटमा डुबाएर राखेको स्ट्रबेरी माथि भिडियोमा देखाए जसरी गार्निश गर्नुस्। एकदमै पर्फेक्ट लाइनिङ हुनु पर्दैन। तपाईले आफैले घरमा बनाएको होममेड जस्तो देखिनु पर्छ। अलिअलि लतपतिएर केही हुँदैन। तपाईले आफ्नो भ्यालेन्टाइनको लागि गरेको यो इफोर्ट नै एकदमै महत्त्वपूर्ण छ। एक एक गरी सबै स्ट्रबेरीमा व्हाइट चकलेटले लाइनिङ बनाउनुस् र फेरि फ्रिजमा सेट हुनलाई राखिदिनुस्। ल हेर्नुस् त चकलेट डिप्ड स्ट्रबेरी तयार भइसकेको छ। सकेसम्म यसलाई 24 घण्टा भित्रमा सर्भ गर्नुहोला। अब आउनुस् हाम्रो चकलेट चीज केकको रेसिपी तयार पारौं। यो रेसिपी बनाउन पनि एकदमै सजिलो छ। सबैभन्दा पहिला एउटा बलमा 200 ml जति क्रिम लिनुस् र 3-4 मिनेट व्हिप गर्नुस्। फ्रिजबाट सिधै बलमा राखेर व्हिप गर्नुपर्ने हुन्छ। चिसो क्रिमलाई व्हिप गर्न एकदमै सजिलो हुन्छ, तर रुम टेम्परेचरमा भएको क्रिमलाई व्हिप गर्न अलि गाह्रो हुन्छ। हामीले सामान्य व्हिस्क प्रयोग गरेका छौं। तपाईले इलेक्ट्रोनिक व्हिस्क पनि प्रयोग गर्न सक्नुहुन्छ। 3-4 मिनेट व्हिप गरेपछि भिडियोमा देखाए जस्तो टेक्सचर बन्छ। क्रिमलाई धेरै बेर पनि व्हिप गर्न हुँदैन। आजको रेसिपीको लागि हामीले 2वटा पानी खाने सिसाको ग्लास र 2वटा वाइन ग्लास लिएका छौं। सबैभन्दा पहिला गिलासमा हामी बेस बनाउँछौं। यो डाइजेस्टिभ बिस्किट फुटाएर त्यसमा हल्का बटर मिक्स गरेर तयार पार्न सकिन्छ। एउटा ग्लासमा लगभग 2 ठूलो चम्चा बिस्किटको मिक्सचर एड गरिदिनुस् र त्यसलाई हल्का प्रेस गरिदिनु होला। एक एक गरेर सबै ग्लासमा यसरी पहिला बेस तयार पार्नुस्। त्यसपछि हामी यसमा चीज केकको फिलिङ भर्ने छौं। अब यो व्हिप गरेर राखेको क्रिममा अघि स्ट्रबेरीको लागि पगालेको चकलेट एड गरिदिन्छौं। हाम्रो चकलेट खेर जाँदैन। हामीले यसलाई चीज केकमा प्रयोग गर्न सक्छौं। साथसाथै हामीले 200 ग्राम क्रिम चीज पनि एड गरिदिन्छौं। न्यूट्रल स्वाद भएको फिलाडेल्फिया क्रिम चीज प्रयोग गर्न सकिन्छ। बजारमा यो चीज सजिलै किन्न पाइन्छ। यो चीज केकको मिक्सरलाई राम्रोसँगले मिसाउनु पर्ने हुन्छ। हल्का लाइट ब्राउन एकदमै फ्लफी मिक्सर तयार हुन्छ र त्यसपछि बल्ल हामी यसलाई ग्लासमा एड गर्छौं। मैले यो मिक्सर तयार पार्दा 100 ग्राम कन्डेन्स मिल्क पनि प्रयोग गरेको छु, तर भिडियो खिच्दा मैले खिच्नै बिर्सेछु, माफ गर्नुहोला। तर तपाईले बनाउँदा चाहिँ 100 ग्राम कन्डेन्स मिल्क पनि प्रयोग गर्नुहोला। कन्डेन्स मिल्क नभएको खण्डमा 50 देखि 100 ग्राम चिनी प्रयोग गर्न पनि सकिन्छ, नत्र भने डार्क चकलेट थोरै तितो हुन्छ।
तपाई भिडियोमा देख्न सक्नुहुन्छ यो मिक्सर हल्का लाइट ब्राउन र एकदमै फ्लफी भएर तयार भइसकेको छ। अब एउटा पाइपिङ ब्याग लिनुस् र त्यसमा तपाईलाई मन पर्ने डिजाइनको नजल अथवा टपरवेयर पनि भनिन्छ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अब यो चीज केकको मिक्सरलाई एउटा पाइपिङ ब्यागमा भर्नुस्। पाइपिङ ब्याग प्रयोग गर्दाखेरि ग्लासमा लतपतिदैन र ग्लास एकदमै सफा देखिन्छ। तर पाइपिङ ब्याग नभएको खण्डमा चम्चाले पनि होशियारीपूर्वक ग्लासमा नलतपतिने गरी यो मिक्सरलाई हाल्न सकिन्छ। भिडियोमा देखाए जसरी एक एक गरेर ग्लासमा चीज केकको फिलिङ भरिदिनुस्। तपाईले पाइपिङ ब्यागलाई ग्लासको एकदमै फेदमा लगेर हल्का प्रेस गर्दै वरिपरि घुमाउँदै भर्नुपर्ने हुन्छ, सकेसम्म वरिपरि कतै पनि नलतपत्तियोस्। हेर्नुस् त रेस्टुरेन्टको जस्तो चकलेट चीज केक तयार भइसकेको छ। हामीले यो चीज केकलाई फ्रेश फ्रुट्स, स्ट्रबेरी र ब्लुबेरिज हालेर टपिङ गरेका छौं। तपाई आफुलाई मन पर्ने स्टाइलमा डेकोरेट गर्न सक्नुहुन्छ। हाम्रो आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र कम्तिमा पनि एकजनासँग शेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउने छौं। आजलाई धेरै धेरै धन्यवाद।